नमस्ते एन्ड वेलकम टु भिडियो गाइड। आज पनि मैले तपाईहरुको लागि भिडियो टिप्स लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन परे लाइक र शेयर गरिदिनु होला। साथै च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने त्यो पनि गरिदिनु होला। सब्स्क्राइब गर्दा नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, जसले नयाँ भिडियो आउँदा तपाईहरुलाई नोटिफाई गर्ने गर्दछ। आज हामी कुरा गर्दै छौं विन्डोज ओएस का केही कीबोर्ड सर्टकटहरुको बारेमा। आउनुहोस् सुरु गरौँ। सेट भर्चुअल डेस्कटप। सेट भर्चुअल डेस्कटपमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दा तपाईले आफूले काम गरिरहेको डेस्कटपलाई छोडेर अर्को कुनै एउटा भर्चुअली एउटा डेस्कटप तपाईले खोल्न सक्नुहुन्छ। आउनुहोस् त्यो डेस्कटपमा के गर्न मिल्दो रहेछ हेरौँ। क्रिएट भर्चुअल डेस्कटप। विन्डोज कन्ट्रोल डी। स्विच भर्चुअल डेस्कटप। विन्डोज कन्ट्रोल आइदर लेफ्ट की और राइट की। क्लोज भर्चुअल डेस्कटप। विन्डोज कन्ट्रोल F4। भर्खरै मैले विन्डोज कन्ट्रोल डी दाबेँ। विन्डोज कन्ट्रोल डी दाब्दाखेरि नयाँ डेस्कटप खोलियो। अब म स्विच गर्छु। विन्डोज कन्ट्रोल लेफ्ट की पुरानोमा आयो। विन्डोज कन्ट्रोल राइट की नयाँ डेस्कटपमा गयो। अब म बन्द गर्छु। विन्डो कन्ट्रोल F4 बन्द भयो र आफ्नो ओरिजिनल डेस्कटपमा आइपुग्यो। सेट भर्चुअल डेस्कटपको बारेमा जानिसकेपछि अब अलिकति डेस्कटपको बारेमा जानौँ। सो डेस्कटपमा तपाईँ यदि केही गरी मिनिमाइज गर्न चाहनुहुन्छ भने तपाईसँग तीनटा तरिकाहरू छन्। सो डेस्कटप, मिनिमाइज अल र पज। सो डेस्कटप भनेको चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने विन्डोज डी थिच्न सक्नुहुन्छ। तपाईले एकचोटी विन्डोज डी थिच्दाखेरि चाहिँ तपाईको सबै चिज चाहिँ मिनिमाइज भएर तपाई डेस्कटपमा जानुहुन्छ। डेस्कटप देखिन्छ। फेरि विन्डोज डी थिच्नुभयो भने तपाईले जस्तो काम गर्नुभएको त्यस्तैमा फिर्ता आउँछ। भने मिनिमाइज भन्ने अर्को एउटा अप्सन हुन्छ। त्यसमा चाहिँ तपाईले विन्डोज एम थिच्नुहुन्छ। विन्डोज एम थिचिसकेपछि चाहिँ तपाईको सबै कुरा मिनिमाइज हुन्छ तर म्याक्सिमाइज हुन पाउँदैन। र अर्को भनेको चाहिँ पज फर अ वाइल भनेको एकछिनको लागि तपाईले चाहिँ त्यसलाई होल्ड गर्ने। सो यो चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भन्दा विन्डोजसँग कमा थिचेर गर्न सक्नुहुन्छ। जति बेलासम्म तपाईले आफ्नो किज थिचिराख्नुहुन्छ त्यति बेलासम्म चाहिँ तपाईको स्क्रिन चाहिँ डेस्कटपमा स्विच भइराख्छ। फेरि तपाईले तपाईको की रिलिज गर्ने बित्तिकै यो चाहिँ फेरि ब्याक टु वर्कमा आउँछ। अब पालो भएको छ टास्क म्यानेजर कसरी खोल्ने। कन्ट्रोल शिफ्ट र एस्केपसँगको कम्बिनेसनबाट तपाईको टास्क म्यानेजर खुल्छ। अबको पालो एडमिन मेन्यु कसरी खोल्ने। सो एडमिन मेन्यु खोल्नको लागि तपाईले विन्डोजसँग एक्स थिच्नुपर्ने हुन्छ। यसरी थिच्दाखेरि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ धेरैवटा फिचर्सहरू धेरैवटा फङ्सन्सहरू चाहिँ यहाँनिर आइसकेका छन्, जस कारणले गर्दा तपाईलाई इजी हुन्छ। सबै थोक एकै ठाउँमा तपाईले पाउन सक्नुहुन्छ। अब अर्को यो चाहिँ एक्सन सेन्टर हो। एक्सन सेन्टर भन्नाले चाहिँ तपाईको साइडपट्टि राइट साइडपट्टि तपाईले देख्न सक्नुहुन्छ त्यहाँनिर थुप्रैवटा फिचर्सहरू हाम्रो विन्डोजले दिएको हुन्छ। त्यो फिचर्सहरू इनेबल गर्न सक्नुहुन्छ। सो यसको सर्टकट भनेको चाहिँ विन्डोज ए हो। र त्यसै गरी म्याग्निफायर खोल्नको लागि तपाईले विन्डोजसँग प्लस थिच्नुपर्ने हुन्छ जुम इन गर्नको लागि, र जुम आउट गर्नको लागि तपाईले विन्डोजसँग माइनस थिच्नुपर्ने हुन्छ। जति तपाईले प्लस गर्नुभयो त्यति नै त्यो जुम इन चाहिँ हुँदै जान्छ, र जुम आउट गर्नको लागि तपाईले माइनस थिच्दाखेरि त्यही अनुसारको गर्दै आउँछ। अब रहेको छ पालो एक्सप्लोरर कसरी खोल्ने। एक्सप्लोरर खोल्नको लागि तपाईले विन्डोजसँग ई थिच्नुपर्ने हुन्छ। यसरी तपाईले खोल्दाखेरि तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईको आफ्नो ड्राइभहरू र तपाईको आफ्नो डेस्कटप डाउनलोड्स आदि इत्यादि कुराहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब पालो भएको छ तपाईको स्क्रिनलाई लक कसरी गर्ने। इन्स्ट्यान्टली लक कसरी गर्ने भन्दा चाहिँ तपाईले विन्डोजसँग एल थिच्नुपर्ने हुन्छ। र अन्तिममा तपाईको कम्प्युटरलाई कसरी तपाईले चाहिँ बन्द गर्न चाहनुहुन्छ, रिस्टार्ट गर्न चाहनुहुन्छ अथवा स्विच एकाउन्ट गर्न चाहनुहुन्छ भन्ने कुरा छ। र यो गर्नको लागि तपाईले ALT सँग F4 थिच्नुहोस्। आजको यस भिडियोमा हामीले किबोर्डका केही सर्टकट कुराहरू गर्यौं। मलाई लाग्छ आजको यस भिडियो हेरेर तपाईले धेरै कुरा थाहा पाउनु भइसकेको छ। मैले छुटाएका केही त्यस्ता सर्टकटहरू छन् भने कृपया कमेन्ट बक्समा गएर हामी सबैलाई जानकारी गराउँ। र यदि तपाईलाई कुनै पनि टपिकको बारेमा जान्न मन छ भने त्यो टपिक चाहिँ कमेन्ट बक्समा गएर लेखिदिनु होला, र त्यसमा पक्कै पनि मैले भिडियो बनाउने छु। टिल देन किप वाचिङ भिडियो गाइड।